Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. गत साता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग गोप्य भेट गरे। प्रधानमन्त्रीको बोलावटमा भएको सो भेट आपत्तिजनक र अनैतिक भएको संवैधानिक मामिलाका जानकारहरूको प्रतिक्रिया छ। सत्तारूढ नेकपाभित्र अन्तर्विरोध बढ्दै गइरहेकै बेला प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई बोलाएर भेटेका थिए, तर यो भेटलाई सर्वोच्च अदालतका पूर्व न्यायाधीशले समेत आपत्तिजनक र अनैतिक भनेका छन्। प्रधानमन्त्री ओली र प्रधान न्यायाधीश जबरा बीचको भेटबारे हामीले नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठलाई सोध्यौं। प्रधानमन्त्री र प्रधान न्यायाधीश बीचको भेट भएकोले तपाईले सुन्नु भएको छ। जवाफमा श्रेष्ठले भने सामान्य भेटघाट र छलफल भयो भनेका छन्, नयाँ केही आएको छैन, सल्लाह गर्नुपर्छ। यसरी गोप्य रूपमा प्रधानमन्त्री र प्रधान न्यायाधीशले भेट्न मिल्छ कि मिल्दैन? जवाफमा श्रेष्ठले भने सामान्य अवस्थामा पनि प्रधानमन्त्री र प्रधान न्यायाधीश बीचको औपचारिक कुनै विषय राखेर नै छलफल गरिन्छ। कुन विषयमा छलफल भयो भन्ने बाहिर आएन, सुने अनुसार सामान्य भेटघाट हो भन्ने कुराहरू छन्। बार अध्यक्षलाई हामीले फेरि सोध्यौं, त्यसरी सामान्य भेटघाट गर्न मिल्छ कि मिल्दैन? जवाफमा श्रेष्ठले भने अब सामान्य भेटघाट गर्न त्यस किसिमको विषयवस्तु के हो, कसो हो भनेर नै गर्नुपर्ने हुन्छ। तर नेपाल बारको नेतृत्व कमजोर भएकाले यति ठुलो विषयमा पनि केही बोल्न सकेन भन्ने विज्ञहरूको प्रतिक्रिया छ नि। यो जिज्ञासामा बार अध्यक्ष श्रेष्ठले भने यसका लागि के गर्ने हामी सल्लाह गर्छौं। अब प्रधानमन्त्री र प्रधान न्यायाधीशको भेटबारे कानुनविदहरूको प्रतिक्रिया के छ जस्ताको जस्तै सुनौ। बलराम केसी पूर्व न्यायाधीशले भन्छन् यो धेरै आपत्तिजनक र अनैतिक छ। डाक्न पनि नहुने, जान पनि नहुने, अफिसियल समारोह वा कुनै कार्यक्रममा भेटियो भने हाई हेल्लो गर्नु बेग्लै कुरा हो। संवैधानिक परिषदको बैठक जस्ता अफिसियल कामहरूमा त भेट्नु परिगो, अघि पछि चाहे बेलामा पनि नहुने, जान पनि नहुने पद हो त्यो। दुईवटा घनिष्ठ साथीहरू नै त्यो पदमा पुगेका भए पनि पदमा रहुन्जेल त्यो फ्रेन्डसिप बिर्सनुपर्छ। सरकारको अफिसियल कामहरूमा भेट हुनु बेग्लै कुरा हो। डोनाल्ड ट्रम्पले अमेरिकाका प्रधान न्यायाधीशलाई कहिल्यै व्हाइट हाउसमा बोलाएर कुरा गर्दैनन्, त्यो गर्ने चिजै होइन, यो त गर्नै नहुने काम हो। यसले त न्यायालयलाई ठुलो धक्का दिन्छ। सत्ता सरकार विरुद्ध धेरै नै अभियोग दर्ता हुने देश हो हाम्रो। सरकारको निर्णय विरुद्ध अदालतमा धेरै अभियोगहरू आउँछन्। अदालतका प्रमुख भनेका प्रधान न्यायाधीश हुन्। सरकारको प्रमुख जसका विरुद्ध मुद्दा परिराखेको छ, यी दुई बीच ओल्लो घर पल्लो घरमा डाकेर भेट हुनु सक्दैन। अहिले न्यायालयले जनताको विश्वास कमाउनु पर्नेछ। न्यायालय स्वतन्त्र भएको ठाउँमा, प्रजातन्त्र राम्रोसँग संस्थागत भएको ठाउँमा त अदालतमाथि टीका टिप्पणी नै हुँदैन। यो संस्था राम्रोसँग चल्नुपर्छ। हामी कहाँ अहिले त एकदमै क्रिटिकल अवस्था छ। सरकार विवादमा चलेको छ। यस्तो बेलामा त झन् कार्यकारीले प्रधान न्यायाधीशलाई बोलाउनै नहुने हो। कहीँ भेटे पनि नचिनेको जस्तो गरेर बाइपास गर्नुपर्नेमा यो मलाई दुःख लागिरहेको छ। हाम्रोमा अहिले बार सशक्त छैन। बार सशक्त हुने हो भने त यो न्यायालयमा स्कटल्यान्ड जस्तो बन्ने थियो। हामी कहाँ दुईवटा बार छन्, एउटा सर्वोच्च अदालत बार एसोसिएसन छ, अर्को नेपाल बार एसोसिएसन छ। दुईवटैले एउटा प्रस्ताव गर्नु पर्थ्यो, यो भएन। न्यायालयको प्रमुखलाई किन बोलाइयो, किन गइयो? भेटको कुरा सार्वजनिक गर्नु पर्यो, होइन भने किन भेट गरियो? त्यस्तै अर्का संविधानविद भीमार्जुन आचार्य भन्छन्, प्रथमतः अहिलेको संविधान बमोजिम प्रधान न्यायाधीशले वा न्यायपालिकाले आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउँछ। त्यो प्रसङ्गमा राष्ट्र अध्यक्षसँग न्यायालयको सम्पर्क हुन सक्छ। दोस्रो, कुनै स्वास्थ्यको समस्या आदि इत्यादि भएको अवस्थामा मानवीय रूपमा भेटघाट गर्ने भन्ने हुन सक्छ। तेस्रो, कुनै उत्सवको बारेमा केही तयारी गर्नु पर्यो भयो भने पनि राष्ट्र प्रमुख वा सरकार प्रमुखसँग प्रोटोकलको हिसाबले भेट हुन सक्ला। यो देखि बाहेक न्यायालयको प्रमुख र कार्यपालिकाको प्रमुख बीचको भेटलाई एकदमै स्वाभाविक मानिँदैन। सुन्नमा आएको छ कतिपय राजनीतिक कुराहरू पनि भए भन्ने कुरा पनि आएको छ। यसलाई त्यति स्वाभाविक मानिँदैन। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था बुझ्न जानुभएको हो भने त त्यो मानवीय पक्ष हो, नभए यसलाई सामान्य रूपमा लिँदैन। यदि यो भेटघाट पवित्र थियो, राजनीतिक उद्देश्यले प्रेरित थिएन र संविधानले तोकेको मूल्य मान्यताभित्र थियो भने दुवै निकायले सार्वजनिक गर्नु पर्थ्यो। किन आज प्रधानमन्त्री र प्रधान न्यायाधीशका बीचमा भेटघाट भयो, यो विषयमा छलफल भयो, अथवा स्वास्थ्यका बारेमा फलानुले जानकारी लिनुभयो भनेर बाहिर आउनु पर्थ्यो। तर मिटिङ हुने र मिटिङका कुराहरू बाहिर सार्वजनिक नहुनाले चाहिँ केही शङ्का देखाएको छ। संविधानले जुन परिकल्पना गरेको छ कि चाहेका
बेला कार्यपालिकाले पनि न्यायपालिकालाई प्रयोग गर्न सक्छ भन्ने म्यासेज पनि कार्यपालिकाले पटक पटक दिने गरेको छ। मिटिङको अन्तर्वस्तु बाहिर नआउँदाखेरि मान्छेलाई शङ्का गर्ने ठाउँ भयो। तुरुन्तै सर्वोच्चमा रिट निवेदन खुला गरियो। गर्नु त पर्थ्यो तर थाहा छैन त्यो भेटघाटले प्रभाव पारेको हो भने राम्रो मानिँदैन। प्रधानमन्त्री अप्ठ्यारोमा पर्ने अनि उनी अप्ठ्यारोमा परेका बेला रिट निवेदन खोलिदिएर न्यायपालिकाले सहज बनाउने हो भने त अब न्यायपालिकाको मूल्य मान्यता नै रहेन। पछिल्लो समयमा हाम्रो न्यायपालिकालाई कमजोर बनाउने काम भयो, त्यसमा अझै घिउ तेल थप्ने काम भइरहेको छ। न्यायालयको पवित्रतामा विश्वास गर्ने हामी जस्ता मानिसहरूका लागि यो अत्यन्तै दुःख लाग्दो विषय हो, आचार्यले भनेका छन्। बाँकेको नेपालगञ्जमा भोलिदेखि कर्फ्यू लगाउने निर्णय भएको छ। सोमबार दिउँसो जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वदलीय र सर्वपक्षीय बैठकले मङ्गलबार बिहान 11 बजेदेखि वैशाख 25 गतेसम्म नेपालगञ्जलाई पूर्णतः निषेधित क्षेत्र घोषणा गरेको हो। सङ्घीय सरकारले जारी राखेको लकडाउनसँगै नेपालगञ्ज उपमहानगरपालिकामा वैशाख 23 गते बिहान 11 बजेदेखि 25 गते मध्यरातिसम्म पूर्ण निषेधित क्षेत्र लागू गरिने प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले बताए। कर्फ्यूको समयमा नेपालगञ्जमा औषधि पसल बाहेक सबै खाले पसल व्यवसाय खोल्न नपाइने पर्जिया खड्काले बताएका छन्। बाँकेमा 16 जनामा कोरोना संक्रमण पुष्टि भएपछि प्रदेश नम्बर 5 सरकारका सामाजिक विकास मन्त्री सुदर्शन बरालसहितको टोली सोमबार नेपालगञ्ज पुगेर कम्तीमा 3 दिन कर्फ्यू लगाउन जिल्ला प्रशासनलाई सुझाव दिएको थियो। नेपालगञ्जको अन्सारी मस्जिदका 60 वर्षीय मौलानामा वैशाख 19 गते कोरोना संक्रमण देखिएको थियो। त्यसको 2 दिनपछि उनीसँगै सम्पर्कमा रहेका 15 जनामा पनि कोरोना संक्रमणको पुष्टि भएको हो। पहिलो संक्रमित व्यक्तिसँग सम्पर्क भएका 90 जनाको स्वाब सङ्कलन गरेर 60 जनाको परीक्षण गर्दा नेपालगञ्जको एउटै टोलका 15 जना व्यक्तिमा कोरोना पोजिटिभ देखिएको डाक्टर गिरीले बताएका छन्। आइतबार सङ्कलन गरिएका स्वाबमध्ये 30 जनाको रिपोर्ट आउन बाँकी छ। सङ्क्रमित सबैलाई बाँकेको खजुरामा रहेको सुशील कोइराला क्यान्सर अस्पतालको आइसोलेसनमा राखिएको र स्वास्थ्य सामान्य रहेको उनले बताएका छन्। कोरोना सङ्क्रमितको सङ्ख्या बढेपछि बाँकेका सङ्घीय सांसदहरूले सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई भेटेर बाँकेमा कोरोना परीक्षण किट पठाउन उपकरण र प्राविधिक टोली खटाउनका लागि माग गरेका छन्। नेपालगञ्जवासीको स्वास्थ्य परीक्षणमा व्यवस्था मिलाउन माग गरेका हुन्। सांसद पूर्णकुमारी सुवेदी, बाँके 2 का सांसद मोहम्मद इख्तियार राई, बाँके 3 का सांसद नन्दलाल रोकाया, अर्का सांसद शरबत आरा खानले स्वास्थ्य मन्त्री ढकाललाई मन्त्रालयमै पुगेर भेट गरी माग राखेका हुन्। भेटमा स्वास्थ्य मन्त्री ढकालले 250 थान किट पठाउन लागेको र अन्य सामग्री पठाउने तयारी भइरहेको जानकारी दिएका थिए। बाँकेको खजुरा गाउँपालिकाले सबै नाकाहरू बन्द गरेको छ। सीमा जोडिएको नेपालगञ्जमा 16 जनामा कोरोना पोजिटिभ देखिएपछि स्थानीय तहले चारैतिरका नाका बन्द गर्ने निर्णय गरेको अध्यक्ष किस्मत कुमार कक्षपतिले जानकारी दिए। खजुराले स्थानीय तहभित्रका वडा पनि सिल गरेको छ। उनले वडा नम्बर 5, 6, 7 र 8 लाई पनि लक गरेको जनाइएको छ। स्थायी कमिटी बैठकमा छलफलका लागि लैजाने प्रस्ताव तयार गर्ने जिम्मेवारी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलले पाएका छन्। सोमबार बालुवाटारमा अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच भएको छलफलपछि कार्यकारी अध्यक्ष र महासचिवले प्रस्ताव तयारी पार्ने भएका हुन्। अब अध्यक्ष र महासचिवले शनिबार बसेको सचिवालय बैठकको सहमति र भावना अनुसार प्रस्ताव तयार पार्नेछन्। बालुवाटारमा सोमबार भएको 2 अध्यक्षबीचको भेटमा गत मङ्सिर 4 गतेको सहमतिमै फर्किने गरी त्यसको व्यावहारिक कार्यान्वयनको मोडालिटी समेत तयार भएको स्रोतले जनाएको छ। मङ्सिर 4 गतेको निर्णयमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुरै कार्यकाल सरकारको नेतृत्व गर्ने र अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतमा पार्टी काम सञ्चालन गर्ने भनिएको थियो। सो निर्णयमा पार्टीका बैठकको अध्यक्षतामा ओली र प्रचण्डले संयुक्त रूपमा गर्ने तर आम रूपमा बैठकको अध्यक्षता प्रचण्डले गर्ने भनिएको थियो। सो निर्णयपछि एउटा स्थायी कमिटी
कमिटी बैठक प्रचण्डले सञ्चालन गरे पनि केन्द्रीय कमिटी र सचिवालय बैठकहरू संयुक्त अध्यक्षतामै सञ्चालन भएका छन्। नेकपाले स्थायी कमिटी बैठक वैशाख 25 गते बोलाएको छ। स्थायी कमिटी अघि 24 गते बस्ने सचिवालय बैठकमा अध्यक्ष र महासचिवले तयार पारेको प्रस्तावमाथि छलफल हुनेछ। स्थायी कमिटी बैठकमा सचिवालयबाट सहमतिको प्रस्ताव जाने नेकपा स्रोतले जनाएको छ। पछिल्लो सचिवालय बैठकहरूमा त प्रचण्डको कुर्सी समेत अन्य सदस्यहरूसँग राखिएपछि उनले असन्तुष्ट जनाउँदै आएका थिए। पार्टी बैठक बोलाउने र सञ्चालन गर्ने काममा आफूलाई ओलीले असहयोग गरेको भन्दै प्रचण्डले असन्तुष्टि जनाएका थिए। वैशाख 20 गते बैठकमा पुनः प्रचण्डको कुर्सी ओलीसँगै राखिएको थियो। नेकपा स्रोतका अनुसार अब पार्टी सञ्चालनको मुख्य जिम्मेवारी व्यावहारिक रूपमै प्रचण्डले पाउनेछन्। त्यस्तै ओली मूलतः रूपमा सरकार सञ्चालनमा केन्द्रित हुने गरी प्रस्ताव तयार हुन लागेको छ। यसका साथै पार्टीलाई सहमतिमा सञ्चालन गर्ने सन्दर्भमा अन्य केही प्रस्ताव पनि छलफलमा रहेको स्रोतले जनाएको छ। स्रोतले भन्यो, दुई अध्यक्षबीच शनिबारको बैठक अघि के गोप्य सहमति भयो भन्ने धेरैलाई चासो छ, तर उनीहरूबीच अरू केही होइन, मङ्सिर 4 गतेको सहमति दुवैले अक्षरशः पालना गर्ने भन्नेमै समझदारी भएको छ। त्यस्तो हुँदा प्रचण्ड पार्टी सञ्चालनमा र ओली सरकार सञ्चालनमा एक अर्कासँग सहमतिका साथ केन्द्रित हुनुहुन्छ। अन्य नेताहरूले व्यवस्थापन र कतिपय कार्यविभाजनमा नमिलेका भए सहमतिका साथ प्रस्ताव लगेर मिलाउने क्रियाकार्य भइरहेको स्रोतले जनाएको छ। दुवै अध्यक्षले सोही निर्णयको अक्षर र भावनाका साथ अघि बढ्ने समझदारीपछि पार्टीमा उत्पन्न सङ्कट समाधानको दिशामा गएको नेताहरूले बताएका छन्। ओली र प्रचण्डबीचको भित्री सहमति बारे अझै नेकपामा आशंका छ। आइतबार आफू निकट नेताहरूसँग छलफल। माधव नेपाल प्रचण्ड र आफू एकै ठाउँमा रहेको बताएका थिए। नेपाल पक्षले एक व्यक्ति एक पदको मर्म अनुसार चल्नुपर्ने अडान राखिरहेको छ। यसैबीचमा ओलीले सरकार सञ्चालनमा पार्टीको निर्देशन अनुसार अघि बढ्ने, मन्त्री परिषद उपयुक्त समयमा पुनर्गठन गर्ने र कतिपय नेताहरूको कार्यविभाजनमा समेत सहमतिका साथ हेरफेर गर्ने सहमति भएको चर्चा चलिरहेको छ। अध्यक्ष प्रचण्ड र महासचिव पौडेलले बुधबार बिहानसम्म सहमतिको प्रस्ताव तयार पारेपछि पुनः दुई अध्यक्षबीच छलफल भएर सचिवालयमा जानेछ। यसैबीच उपाध्यक्ष वामदेव गौतम र आफूले माधव नेपाललाई प्रधानमन्त्री बन्ने प्रस्ताव लगेको हल्ला नियोजित रूपमा चलाइएको भन्दै महासचिव विष्णु पौडेलले आपत्ति जनाएका छन्। नेकपाभित्र देखा परेका समस्या समाधान भएर पार्टी एकताबद्ध रूपमा अघि बढेको देख्न नचाहनेहरूले विभिन्न माध्यमबाट नियोजित हल्ला चलाएको उनले बताएका छन्। महासचिव पौडेलले भने, पहिला कुरा त माधव कमरेडसँग त्यस्तो कुनै प्रस्ताव लगेको होइन र उहाँले त्यस्तो कुरा गर्नुभयो भन्ने म सोच्न पनि सक्दिनँ। केही व्यक्तिले हामीलाई मात्र होइन उहाँलाई समेत विवादमा पार्न उडन्ते प्रस्तावका कुरा प्रचारमा ल्याएका हुन सक्छन्। त्यसमा सत्यता नरहेको र भ्रममा नपर्न म सबैमा आग्रह गर्दछु। महासचिव पौडेलका पहलमा नेताहरूबीच आपसी समझदारी कायम गर्दै सरकार र पार्टीलाई बलियो रूपमा अघि बढाउने प्रयत्न सफल भइरहेका बेला भ्रमको खेती चलाउन खोजिएको राष्ट्रिय सभाका सत्ता पक्षका प्रमुख सचेतक समेत रहेका नेकपाका नेता हिमलाल भट्टराईले बताएका छन्। उनले उपाध्यक्ष गौतम र महासचिव पौडेललाई विवादमा तान्ने र पार्टीमा एकता नचाहनेहरू पहिचान लुकाएर मिडियाबाजीमा उत्रिएको आरोप लगाए। पार्टीमा बलियो एकता र नेताहरूबीच समझदारी हुन लाग्दा यस्ता भ्रामक प्रचारबाजी हुने गरेको उनको दाबी छ। पार्टी एकता प्रक्रियामा महासचिव पौडेलको भूमिका नरुचाएकाहरूले अन्तर्विरोध सिर्जना गर्न खोजेको उनले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा छलफलका लागि लैजाने प्रस्ताव तयार गर्ने जिम्मेवारी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेलले पाएका छन्। सोमबार बालुवाटारमा अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच भएको छलफलपछि कार्यकारी अध्यक्ष र महासचिवले प्रस्ताव तयारी पार्ने भएका हुन्। अब अध्यक्ष र महासचिवले शनिबार बसेको सचिवालय बैठकको सहमति र भावना अनुसार प्रस्ताव तयार पार्नेछन्। बालुवाटारमा सोमबार भएको दुई अध्यक्षबीचको भेटमा गत मङ्सिर 4 गतेको सहमतिमै फर्किने गरी त्यसको व्यावहारिक कार्यान्वयनको मोडालिटी समेत तयार भएको स्रोतले जनाएको छ। मङ्सिर 4 गतेको निर्णयमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुरै कार्यकाल सरकारको नेतृत्व गर्ने र अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतमा पार्टी काम सञ्चालन गर्ने भनिएको थियो। सो निर्णयमा पार्टीका बैठकको अध्यक्षतामा ओली र प्रचण्डले संयुक्त रूपमा गर्ने तर आम रूपमा बैठकको अध्यक्षता प्रचण्डले गर्ने भनिएको थियो। सो निर्णयपछि एउटा स्थायी कमिटी बैठक प्रचण्डले सञ्चालन गरे पनि केन्द्रीय कमिटी र सचिवालय बैठकहरू संयुक्त अध्यक्षतामै सञ्चालन भएका छन्। नेकपाले स्थायी कमिटी बैठक वैशाख 25 गते बोलाएको छ। स्थायी कमिटी अघि 24 गते बस्ने सचिवालय बैठकमा अध्यक्ष र महासचिवले तयार पारेको प्रस्तावमाथि छलफल हुनेछ। स्थायी कमिटी बैठकमा सचिवालयबाट सहमतिको प्रस्ताव जाने नेकपा स्रोतले जनाएको छ। पछिल्लो सचिवालय बैठकहरूमा त प्रचण्डको कुर्सी समेत अन्य सदस्यहरूसँग राखिएपछि उनले असन्तुष्ट जनाउँदै आएका थिए। पार्टी बैठक बोलाउने र सञ्चालन गर्ने काममा आफूलाई ओलीले असहयोग गरेको भन्दै प्रचण्डले असन्तुष्टि जनाएका थिए। वैशाख 20 गते बैठकमा पुनः प्रचण्डको कुर्सी ओलीसँगै राखिएको थियो। नेकपा स्रोतका अनुसार अब पार्टी सञ्चालनको मुख्य जिम्मेवारी व्यावहारिक रूपमै प्रचण्डले पाउनेछन्। त्यस्तै ओली मूलतः रूपमा सरकार सञ्चालनमा केन्द्रित हुने गरी प्रस्ताव तयार हुन लागेको छ। यसका साथै पार्टीलाई सहमतिमा सञ्चालन गर्ने सन्दर्भमा अन्य केही प्रस्ताव पनि छलफलमा रहेको स्रोतले जनाएको छ। स्रोतले भन्यो दुई अध्यक्षबीच शनिबारको बैठक अघि के गोप्य सहमति भयो भन्ने धेरैलाई चासो छ, तर उनीहरूबीच अरू केही होइन। मङ्सिर 4 गतेको सहमति दुवैले अक्षरशः पालना गर्ने भन्नेमै समझदारी भएको छ। त्यस्तो हुँदा प्रचण्ड पार्टी सञ्चालनमा र ओली सरकार सञ्चालनमा एक अर्कासँग सहमतिका साथ केन्द्रित हुनुहुन्छ। अन्य नेताहरूले व्यवस्थापन र कतिपय कार्यविभाजनमा नमिलेका भए सहमतिका साथ प्रस्ताव लगेर मिलाउने क्रियाकार्य भइरहेको स्रोतले जनाएको छ। दुवै अध्यक्षले सोही निर्णयको अक्षर र भावनाका साथ अघि बढ्ने समझदारीपछि पार्टीमा उत्पन्न सङ्कट समाधानको दिशामा गएको नेताहरूले बताएका छन्। ओली र प्रचण्डबीचको भित्री सहमति बारे अझै नेकपामा आशंका छ। आइतबार आफू निकट नेताहरूसँग छलफल माधव नेपाल प्रचण्ड र आफू एकै ठाउँमा रहेको बताएका थिए। नेपाल पक्षले एक व्यक्ति एक पदको मर्म अनुसार चल्नुपर्ने अडान राखिरहेको छ। यसैबीचमा ओलीले सरकार सञ्चालनमा पार्टीको निर्देशन अनुसार अघि बढ्ने, मन्त्री परिषद उपयुक्त समयमा पुनर्गठन गर्ने र कतिपय नेताहरूको कार्यविभाजनमा समेत सहमतिका साथ हेरफेर गर्ने सहमति भएको चर्चा चलिरहेको छ। अध्यक्ष प्रचण्ड र महासचिव पौडेलले बुधबार बिहानसम्म सहमतिको प्रस्ताव तयार पारेपछि पुनः दुई अध्यक्षबीच छलफल भएर सचिवालयमा जानेछ। यसैबीच उपाध्यक्ष वामदेव गौतम र आफूले माधव नेपाललाई प्रधानमन्त्री बन्ने प्रस्ताव लगेको हल्ला नियोजित रूपमा चलाइएको भन्दै महासचिव विष्णु पौडेलले आपत्ति जनाएका छन्। नेकपाभित्र देखा परेका समस्या समाधान भएर पार्टी एकताबद्ध रूपमा अघि बढेको देख्न नचाहनेहरूले विभिन्न माध्यमबाट नियोजित हल्ला चलाएको उनले बताएका छन्। महासचिव पौडेलले भने पहिला कुरा त माधव कमरेडसँग त्यस्तो कुनै प्रस्ताव लगेको होइन र उहाँले त्यस्तो कुरा गर्नुभयो भन्ने म सोच्न पनि सक्दिनँ। केही व्यक्तिले हामीलाई मात्र होइन उहाँलाई समेत विवादमा पार्न उडन्ते प्रस्तावका कुरा प्रचारमा ल्याएका हुन सक्छन्। त्यसमा सत्यता नरहेको र भ्रममा नपर्न म सबैमा आग्रह गर्दछु। महासचिव पौडेलका पहलमा नेताहरूबीच आपसी समझदारी कायम गर्दै सरकार र पार्टीलाई बलियो रूपमा अघि बढाउने प्रयत्न सफल भइरहेका बेला भ्रमको खेती चलाउन खोजिएको राष्ट्रिय सभाका सत्ता पक्षका प्रमुख सचेतक समेत रहेका नेकपाका नेता हिमलाल भट्टराईले बताएका छन्। उनले उपाध्यक्ष गौतम र महासचिव पौडेललाई विवादमा तान्ने र पार्टीमा एकता नचाहनेहरू पहिचान लुकाएर मिडियाबाजीमा उत्रिएको आरोप लगाए। पार्टीमा बलियो एकता र नेताहरूबीच समझदारी हुन लाग्दा यस्ता भ्रामक प्रचारबाजी हुने गरेको उनको दाबी छ। पार्टी एकता प्रक्रियामा महासचिव पौडेलको भूमिका नरुचाएकाहरूले अन्तर्विरोध सिर्जना गर्न खोजेको उनले बताएका छन्।